हेलो नमस्ते गाइज वेलकम टु आवर डिकेस ब्लग आज हामी यताबाट एक्जाम दिएर आएको छ होइन हाम्रो एक्जाम त फेल भइहाल्यो होइन अनि हामी चाहिँ यतै बारी मतलब पारी हिँड्दैछु क्या अनि यो क्यामेरा चाहिँ लोड यो हिँड्दाखेरि हल्लिँदो रहेछ अब आइफोन किन दोस् एउटा तिमी गिफ्ट हान्छौ के मैले 2-3टा मोबाइलबाट तिम्रो के अरे सब्सक्राइब हान्ने हो फेरि हान त 100 ट्याक गर्नु कति पुग्छ 99 हो अहिले हाम्रो यहाँ समोसा जेरी अगाडि दुईजना केटा गएर छ हाम्रो केटाहरू त्यो तीनटा केटी चाहिँ सँगै आएको छाँचाडे हामीलाई छोडेर एउटाको त बिहे भइसक्यो नि एउटाको बिहे भइसक्यो हामी चाहिँ अनि मैले उति केटीलाई के उति ब्ल्याक लाउने केटीलाई चाहिँ बाइकमा पुऱ्याइदिएको थियो अहिले अस्ति नै एकताल म माथि जाँदै थिएँ बाटोमा भेटेको यो चाहिँ अब सुनसान बजार भन्ने नि हुन्छ आरघाट बजारलाई यहाँ पायो भने हो कि नभने त सुनसान छ कि छैन भनौँ न एकदम सुनसान छ यहाँ अब दसैँ तिहार यसो कसम कि दसैँमा त होइन मैले फर्स्ट टाइम हो कि त्यत्रो बिना ब्याङ्कमा मान्छे देखेँ कि फर्स्ट टाइम भन्दा नि धेरै पछि कि 2-3 वर्षपछि नै मैले त्यत्रो बिना ब्याङ्कमा मान्छे देखेँ कि यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रै उसको क्लास के अरे यो चाहिँ नराम्रो एउटाको चाहिँ यतापट्टि झोला बोक्ने यो चाहिँ बिहे भइसक्यो रजनी डिकेसको भ्लगमा आयो भनिदेऊ त मेरो बुढी के भन्ने हो नदो भन्छ यहाँ डिकेसलाई धरी केटीले नाम सोध्दै थियो मेरो हात दुख्यो धेरै लेखेपछि यस्तै हो हेर नि यस्तो नम्बर केटीको नम्बर चाहिँ देखिँदैन रहेछ कहाँ हुन्छ रजनी भनिदेऊ भनेको हाई भनिदेऊ कि यहाँ डिकेसको आज एक्जाम कस्तो हुँदै हजुरको क्वेसन कस्तो आएको थियो अरे हाम्रो 1 घन्टामा निस्कियो मान्छेलाई थाहा हुन्न जमुना त पास भयो होला अनि त बट्टे किन बत्ते हो भेना कहाँ बट्टे भेना त मन सोधे अरे भेना यो चाहिँ आरघाटको आइसक्रिम राजकुमार हाम्रो भैया प्यारो भैया मैले बनाएर बनाउने हो नबत्ताउ राति कसम के त्यो उतापट्टि आउ त पार्ट टाइम जब गर्छ अभिषेकले यतिकै तिमी भ्लग चाहिँ अलिक चाँडै हाल्नु पर्छ कि त्यही भएर भ्यू सब्सक्राइब नआएको अब होइन आउँछ अब होइन अब हामी धेरै होइन अब यो 1 महिनापछि 1.5 महिनापछि यो आयो भने वैशाखमा आउँछ होइन भोलि आउँछ भोलि अथवा नभएपछि होइन अब चाहिँ हामी डेली भ्लग चाहिँ अब 1.5 महिनापछि अब वैशाखको 24 गते 25-26 गतेदेखि चाहिँ यो डेली भ्लग आउँछ होइन गाइस अनि बिहान भात खायो उठ्यो भन्ने भ्लग आउँछ त्यो अब हामीले भन्यो भने कपिराइट लागेला सौरभ जोशी जसी के मैंने ऐसा किया दोस्तों मैंने पीयूष को के भन्छ त अनि अब हाम्रो चाहिँ आज एक्जाम सकिएको छ अनि होइन त्यही खुसी छु भोलिदेखि फेरि ट्युसन छ 1 बजीदेखि अनि हामी चाहिँ तिम्रो कति बजी अरे हाम्रो 11 हाम्रो 1 बजीदेखि होइन 1 बजीदेखि 4:30 बजीसम्म छ ट्युसन भोलि सरले कति गाली गरेर थाहा छैन मलाई दुईवटा फेल भएको छ बिजनेस र इकोनोमी फेल भएको छ अनि के गर्ने हो र अनि हामी दुईजना केटाहरू चाहिँ यहाँ बत्तै छ कि यहाँतिर छ केटाहरू चाहिँ बत्तै छ यो त मैले पहिला पनि भनिसकेँ यो अब आरघाट बजारको अब यो ब्याङ्कहरू हो बत्तै छ पारि नि जाने होइन कलकत्तालाई जाने भनेको केटाहरू गएको थाहा छैन हामी दुईवटा मात्र हुन्छ कि के हुन्छ कि पत्तो छैन ओहो कपाल बिग्रेर रहेछ मेरो कपाल हुन्छ अनि यो चाहिँ अनि हामी के अरे के भन्नु खोज्यो बिर्सेको मैले अब अब चाहिँ एसी सकिन नि धेरै छैन होइन केटाहरू तिम्रो अब एसी सकिन 4 दिन मात्रै बाँकी छ अनि केटा हो राम्रोसँग एक्जाम देऊ पास भयो भने अब ठिकै छ 11 जान्छ फेल भयो नि राम्रोसँग पढ फेरि रिब्याक दियो होइन हामी त्यति पनि भन्छु अनि के गर्छ अनि हामी नि दियो एसी त उसले तिमीले ब्याग दिँदैन रे
हामी दुइटाले ब्याग नदिए होइन हामी नि अब लन्ठेन नै हो इक्जामको बेला त लन्ठेन नै हो झन् अहिले झन् कति सजिलो भन्छ के त अहिले झन् हाम्रो ब्याज भन्दा नि तिमीहरूको ब्याजमा अब सजिलो आएको थियो अरे क्वेसनहरू अब हामी क्वेसन नि हेरेको छैन होइन होटेल कान्तिपुर यहाँ चाहिँ पहिला के अरे मैच्याङहरू बसेर रहेछ होइन हेरिरहेको फर्की फर्की यसले भिडियो किन बनायो भने के अरे अनसनिङ पर्दैन हुँदै आउनु बेर लाउँदैन यहाँबाट झन् हामी केटाहरू चाहिँ यताबाट गयो हामी चाहिँ यताबाट जान्छ होइन यहाँ पहिला डोजर थियो नि त मैले देखाएको थिएँ नि तपाईँहरूलाई यहाँ डोजरै नरहेछ बालिन दाइको डोजरले लगिसकेको छ अनि अहिले त्यो बालिनको डोजरलाई हमला गराएर रहेछ नि त त्यो के अरे के भन्छ त्यसलाई ढुङ्गाले सिसामा हानिदिएछ पक्लक्कै सिसा गएछ अनि पछि त्यो एउटा फल्याकले हान्दाखेरि हो क्या घाइते भयो भने ड्राइभर होइन हौ त्यही हो अनि राइडर केटो भविष्यको राइडरको साइकल चोरेर साइकल चलाउँदैन आउँदो रहेछ चाहिँ हामी यसै दिन हुरी बजास चढ्ने बेला दोस्त हामी यार अस्ति यार त्यही बहिनीहरूले जिस्काएको थियो कि हामीलाई केले उड्यो भन न हामी आज के अरे धुलो उड्छ नि त्यो बेला अनि ठ्याक्कै त्यो उडाएर के अरे त्यो म्याट हुन्न म्याट पाएको त्यही उडेर आएर क्या है होइन मैले पहिला देखिसकेँ बजारहरू अर्को केटीहरू फेरि यहाँ चाहिँ केटीहरू छ कि गाछ फ्रेस नै यहाँलाई धेरै पढेर यस्तो दामी दामी छ यहाँ चाहिँ ठाउँदैन कुन चाहिँ यहाँ एउटा कुकुर छ है दोस्त मलाई यो त तिमी त टाढै बस्छ तिमीलाई त लखाएको छैन फक्स देखाउँछ नि त त्यो अलि रफ बोलेको चाहिँ अलि त्यो यहाँ गर्ने गरी हाल क्या त्यो तिमी त हालिदिइहाल्दो रहेछ कामै छैन ब्ल्याङ ब्लुङ सब एडिट गर्न अल्छी लाग्छ के भन्दा गाह्रो छ एउटा एडिटर खोजिदिनु राख्नु पर्ने भएको होइन एडिट गर्ने मान्छे आयो भने सम्पर्क गर्नु होला दिनको नमस्ते यहाँ चाहिँ अति बिजी भयो है गाई चाहिँ मामाले धरि नमस्ते गर्दा नमस्ते नफर्काइदिएको बिजी दोष दुःख नभन् ल ढोका त यहाँ ढोका न इक्जाममा राम्रोसँग पास होस् बहिनीहरू हाई गरिदियो अति बिजी दोषको मामाले नमस्ते नगर्दै अरे त्यो कसको बाइक र त्यो मेरो यस्तो हाम्रो दाइ पनि छ त्यो के भ्लगर दाइ छेत्री मोटो ब्लग के छ अरे भन्ने त छेत्री मोटो ब्लग हाम्रो केटाहरू बत्या छ यार अगाडि यार बट्टे एउटा दोष अब त गोब्रो किन्नु पर्छ एउटा गोब्रो लाने नै पर्छ सेकेन्ड ह्यान्ड जाने हो नि मान्छे हालेर मरेको थियो राति राति हिँड्यो नि सर्फाउँछ त्यो भएर तर्साउँछ नि दोस्त दिउँसो केटाहरू छिदिनुपर्छ कहाँनिरबाट अरे यहीँबाट अलि उताबाट पक्क लगे हाना थाल्यो जाडो महिनामा पौडी खेल्न थाल्छ गर्मी महिनामा हो ए गर्मी महिना पो हो त खोलाबाट थियो कहाँबाट अरे यहाँबाट यहाँबाट त ढुङ्गा खान्छ नि ए यहाँबाट यहीँबाट टक्क यहीँ थियो लगे यो चाहिँ आरुघाट गण्डकी दोष धेरै होइन दोषले धेरैमा अब 1 month 2 month पछि चाहिँ आइफोन निकाल्छ एउटा धर्रो खर्रो निकाल्छ कुन चाहिँ आइफोन 16 प्लस निकाल्छ सेकेन्ड ह्यान्ड भाउ घट्या भन्ने टिकटकतिर हल्ला सुनिरहेको अनि सेकेन्ड ह्यान्ड फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड सबै घटाएर भयो खै त्यही भन्छ टिकटकतिर हल्ला आउँछ अनि जहिले हाम्रो इक्जाम भएको चाहिँ कति आज सक्यो 5 गतेदेखि सुरु भएको आज सकिएको इक्जाम चाहिँ हाम्रो अनि हामी चाहिँ केटाहरू आज कपाल काट्ने रे अनि 17 गतेसम्म बिताल्छ त्यो पछि फेरि 18 19मा पढायो भने सुनिहाल्छ
18 गते नि बिदा हुनसक्छ रे दोस्त। यो टिचरहरू भएन अनि फेरि बिस्वादेखि सरहरूको आन्दोलन सुरु छ अरे होइन। अलिक पैसा बढी चाहियो भने नि कति पनि नपुग्ने भट्टे भेना अब भेना त के भन्ने यहाँतिर कहाँबाट बिग्रम भेना खै हातको देखाउ त के हो यो मिति थियो यो भने यो के हो कसले गिफ्ट दियो यो खै खै त यार नानै भन न हाम्रो विक्रम सर डिकेसलाई के मामाले डिकेसलाई नमस्ते गरेको थियो मामाले नमस्ते नहेरिकनै गइरहेको चिन्ने क्या मामाले डिकेस मामाले नै चिन्ने क्या त्यही भएर हो क्या मैले कोही आफन्तलाई नमस्ते होइन कहिले चिन्दैन बाबा बाबा मन भयो भने अनि यो औँलाको चाहिँ कहिले दिने हो यो त अब तिमीबाट गिफ्ट गर्नु बल्ल बल्ल पाखा होइन नमस्ते गर्दा पनि नफर्कायो क्या नमस्ते यसरी अझै यसरी के उसले नमस्ते गरेको थियो होइन उदयमा आउँदा यसरी के पुरै एसी गाडी हेर्दै हेरे क्या उसले हेर्दै नहेरिकन को भने किन भनेन क्या चुपचाप यो चाहिँ धादिङ साइडको है बजार बस कुन कुन गाउँपालिका हो यो त्रिपुरा सुन्दरी विशालनगर वडा नम्बर वडा नम्बर 2 हो क्या सबै यारहरू बजार पुरै अँ छेउदै टुप्पासम्म अँ गाउँपालिका चाहिँ कता खाने गाउँपालिका सलेन्डरमा कहाँसम्म हो त्रिपुरा सुन्दरी गाउँपालिका यो सलेन्डरभरि पुरै सलेन्डर आइचोक सबै यो उनीहरू त अहिलेसम्म ओ गोटी ओ प्रवीण भाइ यो गुठी त होइन यो त यही हो है गोड्स ल लाइभ दियो है कोठीले त उही 1 घन्टामा निस्किम भन्दा 10 मिनटमा 15 मिनटमा अहिले चाहिँ लाइन हेर यहाँ सक्छ त अब 11 कक्षा केटीहरू लट्ठै क्या पर्नु कपालकोट देखेर ढल्छ क्या अब होइन त टाइम फाटेको बिग्रे तिमीले मलाई बिहान भनेको भनेन भने त काट्दैनौ किन हाम्रो बिकु मेरो एक्जामको लेख्दाखेरि अगाडि पढ्ने कहिल्यै नसिकाउने बिकु च्याट भएर हेरिराखा यतापट्टि सुरज सम्बा एके सम्बा 9 नम्बर सुरज रिसायो क्या बोल्दै बोल्दै हेर्नु त यसको अगाडिको चाहिँ काट्नु पर्ने भएको के सुरजको सब पाल्छ अगाडि बाटेरै नि जस्तो भइसक्यो यार सुरज यार सामना काउड होइन उसको नि आमाले त छोटो छोटो राखेको त नि होइन हामी चाहिँ त छैन अब यहाँ भट्टी मार्क्स खोलिएछ फाइनल्ली तिम्रो नाम नि सोध्दै थियो केटीले कसको नम्बर हो ए यो नम्बर टिपा त केटीको नम्बर हो भिडियो रेकर्ड हान त रेकर्ड केटीको यो कोले हेरे अब अर्को हात नि छ, अर्को चल्दो बोल्दै युवा खा भने यो त तर्केको नम्बर हो ए। ल है यो चाहिँ अझै केटाको केटीहरूले नम्बर हेरे भने चाहिँ यो मान्छेको नम्बर हो होइन अमृतले च्याट लगाएर देखेन कस्तो फोकस नमार्दा अच्छा देखेँ नि स्क्रिनसट गरेर फोन गर्ने यति केटीको होइन यो चाहिँ केटीको प्योर केटीको को केटीको आरुको केटीको लास्टको चाहिँ 90 हो नबुझेमा 90 कति हो यो यति अलि 9861225509 है त केटीको नम्बर नेपाली इङ्ग्लिश मिक्स अब मान्छे पढ्न कहाँ हाने केटी नम्बर बोकेर आइदिन्छ एक्जाम दिन कहाँ हाने के हुन्छ मान्छेले चिट हाल्छ अब ऊ यता हेर्न चिट हेर्न यता चिट मा सक्छ त बसन्ते सरलाई सरले हेरिरहेको थियो के यस्तो खुट्टामा लेखेर च्याट्ट चिरी चट्ट परेर एक्सलाई अच्छा सुरज एक्सलाई एक्सको पछि गइरह बिकु